उप प्रधानमन्त्री राजेन्द्र महतो हेलिकप्टरमा उड्दा हुँदै उहाँको उप प्रधानमन्त्री पद खुस्कियो, तपाईँलाई कतिको दुःख लाग्यो सुनेर? दुःख होइन, बहुत खुसी भयो। उप प्रधानमन्त्री राजेन्द्र महतो हेलिकप्टरमा उड्दा हुँदै उहाँको उप प्रधानमन्त्री पद खुस्कियो, तपाईँलाई कतिको दुःख लाग्यो सुनेर? दुःख होइन, बहुत खुसी भयो। बहुत खुसी भयो। म त यस्तो सन्तुष्ट भएँ कि कसैको पद गयो भन्ने पो खुसी मान्ने मान्छे चाहिँ म होइन, तर एउटा राष्ट्रद्रोही, नेपाल विरोधी, नेपाल बहुराष्ट्रिय राज्य हो भनेर मुक्ति सेना बनाएर, मुक्ति वाहिनी बनाएर पनि सङ्घर्ष गर्नुपर्छ। नेपाललाई हामी बहुराष्ट्रिय राज्य घोषणा गर्छौँ र मधेस छुट्टै देश हो भनेर घातक फर्मुला सेट गर्न खोज्ने खल्तीको एउटा कुनामा भारतीय नागरिकता, अर्कोमा नेपाली नागरिकता राख्ने राजेन्द्र सुडी महतो जो सीतामढीमा जन्मिएका थिए र दुर्भाग्यले नेपाली नागरिकता लिन पुगे, राजेन्द्र महतो नाकाबन्दी ताका, त्यो नाकाबन्दी लगाइदिनु पर्यो भनेर उतैको भारतकै दाल लड्डुको खाएर भारतीय स्वार्थ अनुसार उनी अर्का सरिता गिरीका मेल भर्जन हुन् र यो देशको विखण्डनको लागि काम गरिरहेका राजेन्द्र महतोको उप प्रधानमन्त्री पद चिमचट बनाउनु पर्छ भनेर त्यतिखेर हामीले भनेका थियौँ। उनले माफ पनि मागेनन्, सरकारले उनलाई सम्मानित गर्यो, धन्यवाद सर्वोच्च अदालत, 21 मन्त्रीको मन्त्री सन्त्री चैत भन्ने हिसाबले मन्त्री पदै उडाइदियो। राजेन्द्र महतोलाई यो देशले के दिएन? शान दियो, मान दियो, सौरत दियो, इज्जत दियो, बिहारमा भइदिएको भए खालि सिसी पुरानो बोतल त होइन, त्योभन्दा माथि अलिकति कुनै पद सम्हालिरहेका हुन्थ्यो होलान्। यो देशको सिक्किमीकरण, फिजीकरण गर्ने गरी राजेन्द्र महतोहरूको चाहनामा ल्याइएको कुख्यात नागरिकता अध्यादेशलाई एकै झड्कामा अहिले कार्यान्वयन नगर्नु नगराउनु भन्दै चुरेको सम्पदा दोहन किन रे भने बजेटमै लेखिएको छ। नेपालका सारा चुरेका गिटी, ढुङ्गा, बालुवा जम्मै भारतमा तस्करी गर्ने यो जुन ढङ्गको निर्णय थियो त्यसलाई सर्वोच्च अदालतले एकै झड्कामा समाप्त पारिदिएको छ। कुख्यात राजेन्द्र महतो लगायत 21 जनाको मन्त्री पद रातारात चैट भएको छ। सगरमाथा भारतको भनेर दावी पनि ठोक्न लगाइएको थियो, धेरैलाई थाहा छ उनको कोर्टको एउटा गोजीमा भारतीय, एउटामा नेपाली नागरिकता छ, उनीमाथि छानबिन गर्नुपर्छ, उनको नागरिकता नक्कली निस्क्यो भने जेल हाल्नुपर्छ, सीमामा भिजा पासपोर्ट बगाउनुपर्छ, सीमा रेगुलेट गर्नुपर्छ। यो देश आकाशमा चन्द्र सूर्य रहेसम्म हामीले सीमा कफन बाँधेका छौँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदर एन्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने हिसाबले नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। पुण्यजी, हिजो नेपालको उप प्रधानमन्त्री राजेन्द्र महतो हेलिकप्टरमा उड्दा हुँदै उहाँको उप प्रधानमन्त्री पद खुस्कियो भनेर चाहिँ न्युज आएको थियो र तपाईँले पनि थाहा पाइसक्नु भएको छ, भनेपछि तपाईँलाई कतिको दुःख लाग्यो सुनेर? दुःख होइन, बहुत खुसी भयो। म त यस्तो सन्तुष्ट भएँ कि कसैको पद गयो भन्ने पो खुसी मान्ने मान्छे चाहिँ म होइन, तर एउटा राष्ट्रद्रोही, नेपाल विरोधी, नेपाल बहुराष्ट्रिय राज्य हो भनेर मुक्ति सेना बनाएर, मुक्ति वाहिनी बनाएर पनि सङ्घर्ष गर्नुपर्छ। नेपाललाई हामी बहुराष्ट्रिय राज्य घोषणा गर्छौँ र मधेस छुट्टै देश हो भनेर घातक फर्मुला सेट गर्न खोज्ने खल्तीको एउटा कुनामा भारतीय नागरिकता, अर्कोमा नेपाली नागरिकता राख्ने राजेन्द्र सुडी महतो जो सीतामढीमा जन्मिएका थिए र दुर्भाग्यले नेपाली नागरिकता लिन पुगे र सब्जी मण्डीको उनका बुवा व्यापार गर्थे र 2020 नेपाल आए, सारा विवरण ढाटे, पहिला लोडरको ड्राइभर थिए, पछि तत्कालीन राजा महाराजाको काखपल्टामा हुर्किएका र सूर्यबहादुरका प्यारा सर्राई जिल्ला पञ्चायतका सभापति, तत्कालीन सभापति अमरबहादुर थापाले आर्थिक प्रलोभनमा परेर सिफारिस गरेर नागरिकता पाएको र दुनियाँमा एउटा दुर्लभ सत्य, अचम्मको कुरो के भने उनको बुवाभन्दा उनले 4 पछाडि नागरिकता पाएको विवरण हामीलाई छ। त्यस्तो कृत्य नागरिकता धारण गर्ने हुन त अख्तियारले त्यसको विषयमा 68 उजुरी परेको थियो, फेरि छानबिन गर्ने भन्ने एउटा सुखद समाचार सुनेको छु। त्यस्ता मान्छे, त्यस्ता बिहारीहरू राजेन्द्र महतो एन्ड महन्त ठाकुर कम्पनीको पराजय भएको छ, हामीले त्यतिखेर भनेका थियौँ यो चुरेको सम्पदा दोहन गर्नुपर्छ भन्ने, यो सरकारलाई साथ दिने राजेन्द्र महतो नाकाबन्दी ताका,
त्यो नाकाबन्दी लगाइदिनु पर्यो भनेर उतैको भारतकै दालदार डुकु खाएर भारतीय स्वार्थ अनुसार उनी अर्का सरिता गिरीका मेल भर्जन हुन् र यो देशको विखण्डनको लागि काम गरिरहेका राजेन्द्र महतोको उप प्रधानमन्त्री पद चिमचाट बनाउनु पर्छ भनेर त्यतिखेर हामीले भनेका थियौँ। उनले माफ पनि मागेनन्, सरकारले उनलाई सम्मानित गर्यो। धन्यवाद सर्वोच्च अदालत, माननीय न्यायाधीश र प्रधान न्यायाधीश ज्यू, तपाईँहरूलाई सेल्युट छ। तपाईँहरूले युगान्तकारी ऐतिहासिक निर्णय गर्नुभयो जसले एकै झड्कामा 21 मन्त्रीको मन्त्री सन्त्री चैट भन्ने हिसाबले मन्त्री पदै उडाइदियो। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, प्रधानमन्त्रीले एक्स्ट्रा जुडिसियल विधिबाट सेपरेसन अफ पावरको उल्लङ्घन गरेर अहिलेको केयर टेकर गभर्मेन्ट हो, संसद विघटन गरिएको छ र संविधानले मन्त्रीमण्डल विस्तार गर्ने अनुमति दिँदैन। गैर संवैधानिक तवरले, स्वेच्छाचारी तरिकाले, मनोमानी ढङ्गले उपमेयरमा जमानत जबत भएका मान्छेलाई पनि ल्याएर मन्त्री बनाएको छ। योग्यता क्षमता प्रतिभा नभएका देशद्रोहीहरूलाई पनि बनाएको छ। त्यो घानमा एकाध सफल र राम्रा मान्छेको पनि मन्त्री पद गयो होला, त्यो छुट्टै कुरो। तर 21 मन्त्रीमण्डलका सदस्यहरू हेर्दा हेर्दै उडायो सपना सबै हुरिएको नियति भोग्दैछन्। र मैले सुनिरहेको छु प्रधानमन्त्रीज्यूले आदेश फर्माउनु भएको छ रे, गाडी चढिरहनु झन्डा छोप्नु, के भनेको यो? मैले अथेन्टिक निकायबाट यो कुरा सुनेको छु। खबरदार, मन्त्री पद खुस्किएकाहरूले सरकारी गाडी झन्डा छोपेर नचढ्नु, त्यो राष्ट्रिय सम्पत्तिको दुरुपयोग हो, देशवासी प्रतिको आघात हो। भनेपछि अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र उप प्रधानमन्त्री अहिले चाहिँ पद पनि फुस्किनु भएको छ, के अरे, राजेन्द्र महतोको, अब उहाँले चाहिँ कस्तो ट्याकल गर्न सक्ला? किनभने यो त अहिले फाइनल डिसिजन त होइन नि पुण्यजी, किनभने अहिले गाडी पनि चढिराख्नु भनेर भनिराख्नु भएको छ। यस्तो तपाईँलाई होइन फाइनलै भनेर भन्दा पनि हुन्छ, किनभने म तपाईँलाई भन्न चाहन्छु, पाप धुरीबाट कराउँछ, पापको घडा फरि हो। यो देश राजेन्द्र महतो जस्तो हिजोको लोडरको ड्राइभर जोसँग कुनै शैक्षिक योग्यता पनि छैन, करिस्मेटिक लिडरसिप पनि छैन, यो देशमा जन्मिएका पनि होइनन्, यो देशको कमजोरी र कानुनको कमजोरीमा टेकेर उनी डेपुटी प्राइम मिनिस्टरसम्म भए, धन्न प्रधानमन्त्री भएनन्, यो देशको सौभाग्य हो। र उनी छाडा साँडे जस्तो जथाअभावी असनमा छाडेर डामेर छाडेको साँडे जस्तो यत्र तत्र सर्वत्र नेपाली जनता विरुद्ध कुर्रिरहेका थिए। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, राजेन्द्र महतोलाई यो देशले के दिएन? शान दियो, मान दियो, शौरत दियो, इज्जत दियो, बिहारमा भइदिएको भए खालि सिसी पुरानो बोतल त होइन, त्योभन्दा माथि अलिकति कुनै पद सम्हालिरहेका हुन्थ्यो होलान्। तर यो देशमा उनलाई नेपालले बुहारी पनि दियो, तर कृतज्ञ राजेन्द्र महतो अरबपति भएका छन्। हेर्दा हेर्दै मालदार मन्त्रालयबाट लुटेर धनाट्य धन्दा सेट भएका छन्। यहाँ राजेन्द्र महतोको मात्रै सवाल होइन, त्यस्ता धेरै पात्र र प्रवृत्ति हिजोको यो निर्णयले परास्त भएका छन्। अझै पनि आँखा चम्काउन र हात लम्काउन छोडेका छैनन्। राष्ट्रिय सम्पत्तिको बम्ब लुट दोहन गर्ने र यो देश विरुद्ध घातक अभिव्यक्ति दिने र चलखेल गर्ने, भित्रभित्रै राष्ट्रद्रोही काम गर्ने, मेड इन इन्डिया छविका मनमा हामी त के भन्छौँ? नेपालीहरू त चाहे दार्जिलिङमा बसेका, थाइल्यान्डमा बसेका, म्यानमारमा बसेका, ट्रिनिडाड एन्ड टोबागो, संसारमा जहाँ पनि नेपाली छन्, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने 1974 AD अट्रिन प्रधानको यो गीत 3 दिनै युट्युबमा सुनेर बसेका छन्। तर यी देशद्रोहीहरू जसले नेपाल विरुद्ध घात गरेका छन् र विदेशीहरूको सीता खाएर गीता गाइरहेका छन्। र अर्को कुरो, सर्वोच्च अदालतका 5 महत्त्वपूर्ण निर्णयको लागि धेरै धेरै धन्यवाद। नम्बर 1, पुस्ताका गैर संवैधानिक ढङ्गले प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो, त्यसलाई ब्यौजाइदिनु भयो, अब फेरि गैर संवैधानिक तरिकाले विघटन गरिएको संसदलाई ब्यौताउनु हुनेछ सम्माननीय प्रधान न्यायाधीश र न्यायाधीशज्यूहरूले। नम्बर 1। नम्बर 2, यो निकुञ्जभित्र अनावश्यक रूपमा हाइड्रो पावर बनाउने जुन विद्युत माफियाहरूको सेटिङ थियो त्यसलाई चकनाचुर बनाइदिएको छ, प्राकृतिक सम्पदा भएको ठाउँमा त्यस्तो गर्न पाइँदैन भनेर भर्डिक सुनाएको छ। नम्बर 3, यो देशको सिक्किमीकरण फिजीकरण गर्ने गरी राजेन्द्र महतोहरूको चाहनामा ल्याइएको कुख्यात नागरिकता अध्यादेशलाई एकै झड्कामा अहिले कार्यान्वयन नगर्नु नगराउनु भन्दै परमादेश यानि कि स्टे अर्डर जारी गरेर त्यसलाई समाप्तिको डिलमा हुत्याइदिएको छ। फाइनल भर्डिक पनि त्यही प्रकारको आउनेछ, आशा गरौँ। तेस्रो कुरो, चुरेको सम्पदा दोहन किन रे भने बजेटमै लेखिएको छ कि बजेट घाटा पूर्ति गर्न,
ए बाबा हाम्रो मुटु कलेजो फोक्सो बेचेर हाम्रो शरीर जीवित रहन सक्छ, हाम्रा छोरी छोरी चेलीलाई प्रेस्टिट्युसन वेश्यावृत्तिमा पठाएर घरको ऋण जसरी चुक्ता गर्न कसैले चाहन्छ भने त्यो आत्महत्याभन्दा पनि खतरनाक कुरो हो भनेर मैले भन्नुपर्ने हुन्छ। त्यस्तै आत्मघाती कदम यो सरकारले उठाएको थियो भारतका सहरहरू निर्माण गर्नको निम्ति, नेपालका खोला प्राकृतिक तराईको मरुभूमिकरण गर्ने, नेपालका सारा चुरेका गिटी ढुङ्गा बालुवा जम्मै भारतमा तस्करी गर्ने यो जुन ढङ्गको निर्णय थियो त्यसलाई सर्वोच्च अदालतले एकै झड्कामा समाप्त पारिदिएको छ। र अब एउटा मौकाको प्रतीक्षामा हामी छौँ। त्यो के हो भने गैर संवैधानिक, अनि हिजो गरेको निर्णय पनि ठिक छ, किनभने बहुत ठिक छ, मन्त्रीमण्डललाई गैर संवैधानिक ढङ्गले, स्वेच्छाचारी ढङ्गले प्रधानमन्त्रीज्यूले आफू अलेक्जेन्डर दि ग्रेटको प्रेत आत्मा जस्तो सम्झिएर, अथवा म आई एम द स्टेट, म नै राज्य हुँ भन्ने लुईको फुइँलाई आफूभित्र सवार गराएर उहाँले जसरी मन्त्रीमण्डल स्वेच्छाचारी ढङ्गले गठन गर्नुभएको थियो त्यो मन्त्रीमण्डल अवैध हो भन्ने करार गरिदिएको छ र कानुन त त्यसलाई खारेज गरिदिएको छ र एकै झड्कामा खलास, काम खलास भएको छ र 21 मन्त्री उप प्रधानमन्त्री कुख्यात राजेन्द्र महतो लगायत 21 जनाको मन्त्री पद रातारात चयन भएको छ। पुनेजी, नेपालको राजनीतिमा भारतीयहरूको हस्तक्षेप भएको स्थितिमा अब चाहिँ भारतीयहरू यो अवस्थामा चुप्लाएर बस्ला? हतप्रभ छन्। एक हिसाबले भन्नुपर्दा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू अहिले एकदम आत्तिएका छन्, अतालिएका छन्। यो नेपालको न्यायालयले के गर्दैछ? हिजो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इतिहास पल्टाउनेहरूले त्यति प्रियकर देख्दैनन्, तर चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले एकाध निर्णय बाहेक यो सर्वोच्च अदालतले जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्याइदियो त्यो चाहिँ एउटा अप्रिय निर्णय थियो। त्यो बाहेक स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर हामीलाई 2075 सालमा फर्काइदियो, जहाँ हामी माओवादी छुट्टै थियौँ, नेकपा एमाले छुट्टै थियौँ। त्यो बाहेक उसका प्रत्येक निर्णयहरूले दूरगामी महत्त्व राख्छन् र राष्ट्र जोगाउनको निम्ति भूमिका खेल्छन् भनेर बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म मलाई लाग्छ लिगल प्रोटेस्ट गर्ने कुरा सपनामा पनि नसोचे हुन्छ, किनभने प्रधान न्यायाधीशज्यूको संयुक्त इजलास, जसको इजलासको नेतृत्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा र अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले र दिनेश कुमार त्रिपाठीजीको रिटमा यो सुनवाई भएको छ र सकारात्मक निर्णय आएको छ। र यसले के बुझाउँछ भने प्रधानमन्त्रीज्यू एक्लै हिँड्छु भन्दाखेरि तपाईँको राजनीतिक महत्त्वाकाङ्क्षाको टाइटेनिक जहाज कुनै धोखाको आइसबर्गमा गएर, कानुनको कानुनी फन्दाको आइसबर्गमा गएर धुजाधुजा भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले जे सोच्नुहुन्छ त्यो नै अन्तिम भन्ने होइन। तपाईँले याद गर्नुभएको होला आजभन्दा 4-5 महिना अगाडि जतिखेर उहाँले कालापानी लिपुले लिम्पिया धुराको कार्ड भजाएर, यद्यपि भारतीय पत्रकार सुधीर चौधरीले ल्याएर काला पत्थरमा लगेर इन्टरभ्यू पछि सगरमाथा भारतको भनेर दावी पनि ठोक्न लगाइएको थियो, त्यो कुख्यात घटनालाई अपराध मान्ने हो भने आजभन्दा केही महिना अगाडिसम्म प्रधानमन्त्रीका भिडियोहरू ट्रेन्डिङमा आउँथे, टिकटकमा भाइरल थियो, अहिले प्रधानमन्त्री जब नागरिकता राजेन्द्र महतोलाई बिहारी भनिरहेको अवस्था र उहाँको चाहिँ नागरिकता फेरि छानबिन गर्नुपर्छ भनिरहेको अवस्थामा पनि अब पुण्यजी राजेन्द्र महतोहरू नेपालको राजनीतिबाट चाहिँ पत्ता साफ होला? राजनीतिबाट त पत्ता साफ हुनै पर्छ, गराउँछौँ हामी, साथै नागरिकबाट पनि उनलाई 2 नागरिकता उनले धारण गरेको हामी सब तथ्यहरू छ। जस्तो कि केही वर्ष अगाडि हिमालयन टिभीका एकजना मित्र नारायण पौडेलजीले उहाँलाई तपाईँ भारतको पनि नागरिक हो भन्छन्, तपाईँ कहाँ जन्मिनु हो भनेर व्याख्याति पार्दा त्यसको कुनै सत्य तथ्य जवाफ उनले दिएका छैनन्। र संसद सचिवालयले तयार गरेको एउटा भिडियोमा उनले गाउँको नाम त भनेका छन्, जन्मभूमि, तर यो भारत वा नेपाल केही पनि भनेका छैनन्। यस्ता छिपकली छुपारिस्तम टाइपका मानिस राजनीतिको लागि त सर्वाधिक अनफिट छन्। मेरो भनाइ पनि के हो भने यो अङ्गीकृतवाला जालसाजी गर्ने कृत्यवालालाई कुनै पनि पोलिटिकल अधिकार दिनु हुँदैन, यिनीहरूलाई त अरू कुनै खास आर्थिक अधिकारहरू दिए पुग्छ। अर्को कुरो, राजेन्द्र महतोको नागरिकता जहाँ राखिएको थियो त्यसको लगत, नागरिकताको विवरण त्यो कहाँ थियो भने सर्लाही जिल्लाको सदरमुकाम मलङ्गुवा स्थित कार्यालयमा, र रहस्यमय तरिकाले त्यो कार्यालयमा आगो लगाइयो, खरानी बनाइयो, यस कारण कि उनको कृत्य विवरण, झुटो रकमी कृत्य खालको जो विवरण अन्तर्गत उनले नागरिकता प्राप्त गरेका थिए त्यो भोलि खुल्ला भनेर सुनियोजित षड्यन्त्र गरेर त्यहाँ आगो लगाइयो। कोही बात छैन, हामी अनुसन्धान गर्छौँ, सरकारले गरेन भने नागरिक स्तरबाट पनि उनको अनुसन्धान हुन्छ, र उनको दोहोरो नागरिकता लगभग
धेरैलाई थाहा छ उनको कोर्टको एउटा गोजीमा भारतीय एउटामा नेपाली नागरिकता छ र उनले भोलि एक्जाइल जाने अथवा आफ्नै देश हो सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भनेर उदित नारायणले त व्यवस्थावश भन्नुभयो होला सायद उहाँलाई सिद्ध्याइदिन्थे होला अथवा उहाँलाई त्यहाँ गायक बन्ने अवसर दिँदैन्थ्यो होला माओलीमा जन्मिएको त्यसकारण मैले त्यो भनी भनेर उदितले भने पनि अस्ट्रेलियाबाट प्रसारण हुने एउटा न्युज च्यानल एउटा युट्युबमा उनले मेरा जन्म म नेपाली हुँ भनेर उनले भनेका छन् कमसेकम उदितले त्यो डिग्निटी त्यो इज्जत धान्दाखेरि यी राजेन्द्र महत्त्वको त कुनै पनि हिसाबले नेपालमा बसेर धन कमाउने मान सौरत बटुल्ने उप प्रधानमन्त्री हुने तुजुक देखाउने बाहेक उनको नेपाल र नेपालीप्रति कुनै लगाव छैन र उनी वास्तवमा भन्ने हो भने रातारात भाग्न पनि सक्छन् उनीमाथि छानबिन गर्नुपर्छ उनको नागरिकता नक्कली निस्क्यो भने जेल हाल्नुपर्छ उनी मात्रै होइन उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर कृत्य रकमी पाराले जसले नागरिकता लिएको छ त्यो सारा क्यान्सल गर्नुपर्छ सीमामा भिजा पासपोर्ट लगाउनुपर्छ सीमा रेगुलेट गर्नुपर्छ तब मात्र यो देशको नेसनल सोभरेन्टी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सी बस्नेछ नत्र भने हेर्दा हेर्दै हाम्रो जमिन अतिक्रमण हुनेछ यो देशको सिक्किमीकरण फिजीकरण मोरेसिसीकरणको प्रक्रिया अगाडि बढेको छ सर्वोच्चले त्यसमा धक्का हानेको छ धन्यवाद सर्वोच्च अदालत हस् त पुण्यजी यहाँले नेपालको करेन्ट पोलिटिकल इस्युमा चाहिँ आफ्नो दृष्टिकोण व्यक्त गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कति पहिला लागेको होला कि के ठुलो भन्ने कुरो चिन्तै नलिनुहोस् सिद्धान्त नीति विचार कार्यक्रम रणनीति कार्यनीति आदि इत्यादि दर्शनभन्दा पनि ठुलो कुरो देश जिउ राय घिउ खाइन्छ देश राय हामी लडौँला सिद्धान्त र राजनीतिको कुस्ती खेलौँला कोही बुकलेस्टर हौँला कोही युगान्डर होलीफिल्ड हौँला हामी लडौँला हामी एकअर्कामा भिडौँला तर यो देशको सार्वभौम सत्ता जीवित रहनुपर्छ नेसनल सोभरेन्टी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सी नेपालको राष्ट्रिय सार्वभौम सत्ता अखण्डता र भौगोलिक स्वतन्त्रता अक्षुण्ण रहनुपर्छ हामी संयुक्त राष्ट्रसङ्घ पनि बहुत पुराना देश हौँ 1955 हामी संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यौँ र जतिखेर भारत अलेक्जेन्डर दि ग्रेटको तौला चाटिरहेको थियो जतिखेर उसले वास्तवमा भनियो भने अङ्ग्रेजहरूको गुलामी गरिरहेको थियो त्यतिखेर नेपाल स्वतन्त्रताको हावा फोक्सोमा लिइरहेको थियो र अर्को कुरो पनि म तपाईँलाई याद दिलाउन चाहन्छु मेसोपोटामिया सभ्यता सिन्धु घाटी सभ्यता अटोमन साम्राज्य रोमन साम्राज्य जस्तै नेपाली सभ्यता लाखौँ वर्ष पुरानो वैदिक सभ्यता हो र अथर्वेदमा पनि नेपालको नाम उल्लेख छ चाणक्य नीतिमा छ त्यस कारण भारतभन्दा धेरै जेठो देश हो भले भूगोलमा हामी सानो होला तर स्वाभिमान इतिहास हाम्रो अजङ्गको छ यो देश आकाशमा चन्द्र सूर्य रहेसम्म हामीले शिरमा कफन बाँधेका छौँ जननी जन्मभूमि सस्वर्गादपि गरिएसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने हिसाबले यो देश बचाउन हामी हिँडेका छौँ यो देशलाई समाप्त पार्छु भन्ने आफै बत्तीको पुतली जस्तो सोहा मटिया मेट भएर जानेछन् नेपाल आकाशमा चन्द्र सूर्य रहेसम्म सगरमाथामा हिउँ रहेसम्म कोसीमा पानी रहेसम्म सधैँभरि जीवित रहनेछ नेपाल आमा जिन्दाबाद राजेन्द्र महत्तो मुर्दाबाद धन्यवाद हस् धन्यवाद पुण्यजी थ्याङ्क यू